जब गीत मन पराइन्छ, जब गीतमा रहेका प्रत्येक शब्दले दर्शकको मन र मस्तिष्कलाई हलचल पुर्याउँछ, जब कलाकारको अभिनयले दर्शकको मन जित्छ नि, त्यसपछि कसैको पनि केही लाग्दैन त्यो गीत सफल हुनको लागि। पछिल्लो समयमा रिलिज भएको तपाईँलाई जानकारी गरौँ, आजभन्दा ठ्याक्कै 23 दिन अगाडि रिलिज भएको नायिका पूजा शर्माको मुख्य भूमिका रहेको र पूजा शर्मासँग ओबी रायमाझीले सहकार्य गर्दै निर्माण भएको एउटा गीत रम र मारौटी। दसैँमा त कर्लप्पै यो गीतले खायो नै, तिहार पनि अब नछोड्ने देखिएको छ दर्शकबिन। आखिर मैहुँ भन्ने नायकहरूलाई पछि पार्दै, मैहुँ भन्ने महँगा नायकहरूलाई पानी पनि माग्न नदी नायिका पूजा शर्माले दसैँ र तिहारमा कसरी गरिन्त कब्जा, आजको हिट नेपालमा हामी यसको बारेमा कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, म्युजिक भिडियोमा चल्नको लागि गीत राम्रो हुनुपर्छ र गीत अनुसारको भिडियो पनि राम्रो हुनुपर्छ भनेर हिट नेपालले बारम्बार भन्दै आएको छ। मोडलको लागि लाखौँ खर्च गर्नुभन्दा पनि गीतमा पहिला खर्च गरेर त्यो अनुसारको मोडलको अभिनय भयो भने गीतले दमदार प्रस्तुति व्यक्त गर्छ र दर्शकको मन जित्छ भनेर हामीले बारम्बार भन्दै आएका छौँ। र तपाईँले अक्टोबर 1 रिलिज भएको एउटा गीत रम रम मरौटी भएको गीत पक्कै पनि सुन्नुभएको होला। यो गीतमा तपाईँले हेर्नुभयो भने पक्कै पनि यसको अडियो तपाईँलाई मन परेको छ। खेम सेन्चुरी र अस्मिता अधिकारीको स्वर रहेको छ यसमा। तपाईँलाई जानकारी गराउँ दर्शकबिन, नेत्र अर्यालको शब्द रहेको छ भने खेम सेन्चुरीको सङ्गीत रहेको छ। र यो रम र मरौटी बोलको गीत रिलिज भएको केही दिनसम्म खासै चलेको थिएन, यसले दर्शकको मन जितेको थिएन। गीतको इनिसियल भ्युज राम्रो थियो किनकि गीतमा पूजा शर्मा थिइन्, त्यस कारण गर्दा पनि पूजाले इनिसियल भ्युज तानेकी थिइन्। तर जब यो गीत दर्शकको मनमा बस्न थाल्यो, टिकटकमा हिट हुन थाल्यो, सामाजिक सञ्जालमा यसको चर्चा हुन थाल्यो, त्यसपछि भ्युज यसरी गयो कि तपाईँलाई जानकारी गराउँ, गीत सार्वजनिक भएको 23 दिनमा यो गीतले 53,81,000 भन्दा बढी भ्युज पाएको छ। र हामीले यो रिपोर्ट तयार गरेर तपाईँसम्म प्रस्तुत गर्दासम्म सायद यसको भ्युज 54,00,000 पुग्छ होला। आदरणीय दर्शकबिन, यो गीत हिट मात्र भएन, गीत पनि 2 प्रकारले हिट हुन्छ। एउटा युट्युबमा भ्युजको आधारमा हिट हुन्छ, अर्को दर्शकको मन मस्तिष्कमा प्रत्येक घर घरमा बज्छ। र यसपटक रम रम मरौटी दसैँको बेलामा त्यसरी नै बज्यो, त्यसरी नै घन्कियो, त्यसरी नै दर्शकले मन पराउनु भयो। हरेक दर्शक, जुनसुकै वर्गको दर्शकले पनि यो गीत सुन्नुभयो र यो गीतमा टिकटक बनाउनु भएको छ, आफूलाई रचाउनु भएको छ। दसैँमा यो गीतले एक लौटी खाएको छ, अझ भनौँ दसैँमा यसपटक दसैँका केही गीतहरू बाहेक यो गीतलाई कम्पिटिसन दिने कुनै पनि गीत निस्किएन। र हाम्रो अहिलेसम्मको अनुमान हेर्दा, अहिलेसम्मको बजार अवस्था हेर्दा, तिहारमा पनि रम रम मरौटी नै बज्नेवाला छ। रम रम मरौटीले नै एकलौटी रूपमा राज गर्नेछ भन्ने कुरामा दुई मत छैन। र यसप्रति तपाईँ जानकारी गराउँ, नायिका पूजा शर्माले दसैँ र तिहार आफ्नो कब्जामा पारेकी छन्। म्युजिक भिडियोमा केही गीतलाई छोड्ने हो भने अधिकांश भिडियोहरू पूजा शर्माको सफल भएका थिएनन्, पूजा शर्माको हिट भएका थिएनन्। त सायद उनले त्यो बेलामा धेरै कमजोरी गरिन्, गीत रोज्ने कुरामा कमजोरी गरिन्। तर यसपटक भने पूजा शर्माले राम्रो गीत रोजिन्। र तपाईँ जानकारी गराउँ दर्शकबिन, यो गीतको सुटिङमा पुग्दाखेरि यो गीतले यो खालको दर्शक पाउँछ भन्ने अपेक्षा मलाई पनि थिएन, यो गीतले त्यो खालको माहौल सिर्जना गर्ला भन्ने अपेक्षा मलाई पनि थिएन। ठिकठाक 2-4 लाख भ्युज पाउला भन्ने आश थियो, तर आजको दिनसम्म आइपुग्दा खेम सेन्चुरी र अस्मिता अधिकारीको स्वरको त कुरै नगरौँ। नेत्र अर्यालले जुन तरिकाले यो मरौटी भन्ने एउटा जुन तपाईँले जिब्रोमा हाल्नु भने रम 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 तपाईँलाई त्यसले पिरपिरो पिरो बनाउँछ, पिरपिरपिर बनाउँछ, त्यसको एउटा नयाँ खालको प्रयोग गरेका छन् शब्दमा। र जम्मा 1,45,000 सब्सक्राइबर छ है फेरि यो गीतको, जुन पब्लिस भएको छ ओबी रायमाझीको युट्युब च्यानलबाट। यो गीत रिलिज हुँदा यसको सब्सक्राइबर यति पनि थिएन, तर यो गीतले तान्यो। र गीत हिट हुनको लागि सब्सक्राइबर धेरै चाहिन्छ, 12-15 लाख 20 लाख चाहिन्छ भन्ने अपेक्षा पनि नगरौँ। जब गीत राम्रो हुन्छ त्यो अनुसारको भिडियो बन्छ नि, त्यसपछि सब्सक्राइबरले पनि त्यति ठुलो अर्थ राख्दैन। 54,000 भन्दा बढी, तपाईँलाई जानकारी गराउँ दर्शकबिन, 94,000 भन्दा बढी दर्शकले यो गीतको लाइक गर्नुभएको छ र निकै मन पराउनु भएको छ। पूजा शर्माले दमदार अभिनय गरेकी छन्, उनको सुन्दरता देखिएको छ, उनको अभिनय, उनको डान्समा निखरता देखिएको छ। र पूजा शर्माले यो गीतको प्रमोसनमा पनि जुन तरिकाले आफूलाई खटाइन्, जुन तरिकाले उनले गीतको भिडियो टिकटकमा बनाउनेदेखि लिएर हरेक कलाकारसँग यो गीतको टिकटक बनाइन्, त्यस कारणले गर्दा पनि यो गीतले दर्शकहरूलाई अझै बढी आकर्षित गर्यो। र पूजा शर्माले एउटा सिनेमाको प्रचार गरे जसरी प्रचार गरिने यसपटक रम र मरौटीलाई, किनकि पूजा
शर्माको लागि पनि जोडिएको गीत थियो र त्यो गीतले त्यही अनुसारको भ्युज पनि पाएको छ र यो गीतसँग रिलिज भएका अन्य थुप्रै स्टार कलाकारका गीतहरूले पानी पनि माग्न पाएनन्। त्यसपछि रिलिज भएका महँगा मोडलहरूको लाखौँ खर्च गरिएका गीतहरूले पानी पनि माग्न नपाएको अवस्थामा रम रम मरौटीले एकलौटीपना खाएको छ दसैँमा र तिहारमा पनि रम रम मरौटी नै हुनेछ, मरौटीमय नै हुनेछ तिहार पनि भन्ने हाम्रो विश्वास छ। त्यो अनुसारको लगभग माहौल पनि त्यही अनुसार देखिएको छ र तपाईँ जानकारी गराउँ दर्शक यो गीत हेर्ने अधिकांश दर्शकले गीतलाई निकै मन पराउनु भएको छ, 3400 भन्दा बढी कमेन्ट आएको छ र यो गीत जुन तरिकाले हिट भएको छ बबालै छ। तपाईँलाई जानकारी गराउँ र विशेष गरी रवि यो गीतका जुन निर्देशक रहेका छन् यो म्युजिक भिडियोका निर्देशक जो रहेका छन् रामजी लामिछाने उनले पूजा शर्मा र ओबी रायमाझीलाई गजबले रचाएका छन्। जम्मा दुईवटा ड्रेस रहेको छ तर पनि रामजी लामिछानेले फिल्मी शैलीमा कोरियोग्राफी गरेका छन् र उनको कोरियोग्राफीले पनि यो गीतलाई निकै नै माथि पुऱ्याएको छ र रामजी लामिछाने अहिलेका नम्बर वान म्युजिक भिडियो डिरेक्टर फिल्मका लागि पनि उनी नम्बर वानै रहेका छन्। उनले कमालको काम गरेका छन्। त्यस्तै गरी तपाईँ जानकारी गराउँ दर्शकले सौरभ लामाको छायाङ्कन पनि जब रहेको छ। त्यस्तै गरी तपाईँले जानकारी दिएर दर्शकबिन यो गीतमा तपाईँले रामजी लामिछानेको डिरेक्सन त्यस्तै गरी निर्माण पक्षले पनि निकै राम्रो पैसा खर्च गरेको छ र गीतलाई राम्रो बनाएको खण्डमा त्यो अनुसारको भिडियो बनाएको खण्डमा कलाकारले प्रस्तुति दिएको खण्डमा र कलाकारले त्यो अनुसारको आफ्नो पर्फर्म देखाएको खण्डमा पक्कै पनि गीतले दर्शकको माया पाउँछ भन्ने देखिन्छ र यसपटक रम र मरौटी त्यही अनुसार दर्शकको माया पाउन सफल भएको छ। तपाईँले रम र मरौटी किन हेर्नुभयो र बारम्बार किन सुन्नुभयो गीतको अडियो मन परेर वा यसमा गीतमा पूजा शर्मा भएर वा ओबी रायमाझी भएर तपाईँलाई के लाग्छ कृपया तपाईँले रम र मरौटी मन पराउनुको कारण पनि लेख्नुहोला र यो गीतको निर्माण पछिले पक्कै पनि सेलिब्रेसन गर्छ भन्ने हाम्रो बुझाइरहेको छ। चाँडै सेलिब्रेसन गरे तयारिरहेको छ किनकि 53 लाखभन्दा बढी भ्युज पाइसकेको छ। जम्मा 23 दिनमा यसले 53 लाख भ्युज पाएको छ र सायद यो गीतले अब 1.5-2 महिनाको अन्तरमा 1 करोड भ्युज पनि पाउँछ भन्ने हाम्रो अड्कल रहेको छ। सायद त्यो अनुसार भ्युज पनि पाउँछ होला र आजको दिनमा रम र मरौटीमय भएको छ दसैँ। त्यसपछि तिहार पनि रम र मरौटीमय हुँदैछ र नायिका पूजा शर्माले यो गीतको प्रचारको लागि कुनै पनि खालको कसर बाँकी राखिनन् र पूजा शर्मा जसले आफै एक्लै चल्न सक्छु भन्ने सामर्थ्य पनि राख्छन् किनकि ओबी रायमाझी त्यति चलेका मोडल पनि होइनन्, त्यति पपुलर नाम पनि होइन उनी, तर पूजालाई आफै एक्लै चल्छु र स्टार कलाकार जन्माउन वा कुनै पनि नयाँ कलाकारसँग पनि चल्ने खुबी राख्छिन् पूजा शर्मा र यसपटक उनले त्यो खालको क्रेज फेरि पनि देखाएकी छन् र पूजा शर्माको यो क्रेज सँगसँगै रम र मरौटी यति बेला दर्शकको मन मस्तिष्कमा सफल भएको छ। तपाईँले पनि मन पराउनु भएको छ, तपाईँले मन पराउनुको कारण के हो कृपया तपाईँले हित नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हित नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हित नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको दसैँ पक्कै पनि राम्रो भयो होला, दसैँमा तपाईँले निकै रमाइलो गर्नुभयो होला, तिहारमा पनि तपाईँको त्यस्तै रमाइलो हुनेछ भन्ने हाम्रो कामना रहेको छ। आदरणीय दर्शकबिन देशभर बाढी पहिरोले ठुलो जनजनको क्षति पुऱ्याएको छ। सम्पूर्ण यो जुन बाढी पहिरो गयो र बाढी पहिरोबाट ज्यान गुमाउने सम्पूर्ण नेपालीहरूलाई हामी हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ र जो पनि जति पनि घाइते हुनुभएको छ सबैको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र सरकारले पनि यसमा कुनै पनि खालको कसर बाँकी नराखोस्, घाइतेको उद्धारको लागि भन्ने हाम्रो कामना रहेको छ।